मैले भने हामी त राणा शासनको अन्धकार युगमा थियौँ, आज लोकतान्त्रिक गणतन्त्रको जमानामा छौँ। परिवर्तन आएको छ, उपलब्धिहरू भएका छन्, सफलताहरू प्राप्त भएका छन्। व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन आएको छ। राणाकालमा यसो गर्न पाइन्थ्यो र? हामी यसरी बस्न पाउँथ्यौँ र? पञ्चायतकालमा यसरी बस्न पाइन्थ्यो र? यसरी बस्ने स्थिति त अस्ति भर्खर राजा ज्ञानेन्द्रले शासन हातमा लिएका बेला, यो त 2 दशक मात्रै अगाडिको कुरा हो नि त। शासन हातमा लिएर राजनीतिक दलहरूमाथि प्रतिबन्ध नमाने पनि, प्रतिबन्ध त लगाएको थियो, नेताहरू हाउस एरेस्टमा थिए या जेलमा थिए। मानव अधिकारको भयावह उल्लङ्घन भयो। मारिने 17,000 को कुरा बेग्लै हो। धेरै घाइते भए, अशक्त अपाङ्ग भए। अहिले शरीरमा गोली बोकेर हिँडेका छन्, अहिले व्हील चेयरमा हिँडेका छन्। व्हील चेयरमा पनि हिँड्न नसकेर बिस्तारा परेका छन्। कोही वर्षौँसम्म बिस्तारा परेर मर्नुपर्ने अवस्था बन्यो। हाम्रो समाजमा पहिलेदेखिका रीतिरिवाजहरू, जुन एउटा सामाजिक कुरीतिहरू, कुप्रथाहरू पनि छन्, त्यसको चाहिँ कसरी र मानव अधिकार रक्षकहरूले त्यसलाई हटाएर जानुपर्ने हो। जुन किनबाट पहिलेदेखि रहेका कुरीति कुप्रथाहरू जस्तो भन्नुपर्छ। हामी छुवाछुतको कुराहरू भए, छाउपडीका कुराहरू भए, दलितका कुराहरू भए, अनि त्यस्तै कारण बोक्सीहरू भन्ने आदि समाजमा चलेका जो बिक्रीहरू छन्, यसलाई कसरी हटाउन जाने, कसरी गर्ने पर्छ, जनचेतना कसरी जगाउने भन्ने कुराहरू चाहिँ यहाँहरूमा चाहिँ निहित छ। यहाँहरूले सबैलाई भेटेर, सबैलाई बुझेर, सबैसँग छलफल गरेर यी कुराहरूलाई चाहिँ अब कसरी समाजबाट निर्मूल गर्न सकिन्छ भन्नेतर्फ चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्ने छ। यहाँहरू चाहिँ लाग्नुपर्ने छ। यहाँहरू चाहिँ दत्तचित्त भएर चाहिँ यहाँहरू अघि बढ्नुपर्ने कुराहरू छन्। लोकतन्त्र भनेको खालि निर्वाचन, 5-5 वर्षमा आउने निर्वाचन, आवधिक निर्वाचन भन्छौँ त्यसलाई हामी, र सत्तामा जाने खुड्किलो मात्रै हो त? त्यसमा के मानव अधिकारका कुराहरू छैनन्? त्यसमा कानुनी राज्यको कुराहरू छैन? ती कुराहरूलाई हामीहरूले मनन गर्न सकिरहेका छैनौँ। राजनीतिक नेतृत्वमा बस्ने हामीहरू सबैले मनन गर्न सकिरहेको म पाइरहेका छैन। लोकतन्त्र भनेको हाम्रो लागि लोकतन्त्र आएको छ, नेताहरूको लागि लोकतन्त्र आएको छ, तर जनताको लागि, नागरिकको लागि लोकतन्त्र आएको छैन भन्ने मैले चाहिँ नि ठहर गरेको छु। अर्का अतिथि गैर सरकारी संस्थाका अध्यक्षज्यू लगायत अतिथि महानुभावहरू र मानवाधिकार रक्षक सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आज तपाईहरू आफ्नो चौथो राष्ट्रिय सम्मेलनको आयोजना गरिरहनु भएको छ। यस अवसरमा म तपाईहरूको यो सम्मेलन तपाईहरूले चाहेका उपलब्धिहरूसहित सफलतापूर्वक सुसम्पन्न हुन सकोस् भनेर हार्दिक शुभकामना भन्न चाहन्छु। यो सफल हुने नै छ, भइ नै सकेको छ। राम्ररी थालियो को अर्थ राम्ररी अन्त्य हुन्छ। हामी यस उद्घाटन सत्रको अन्तिमतिर छौँ। अत्यन्तै सफलतापूर्वक अगाडि बढिरहेको छ। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। मानव अधिकार हननका विरुद्ध लड्नु, हननकर्ताहरूका विरुद्ध उभिनु पनि हो। मानव अधिकारको हननकर्ताहरू सामान्यतः बलिया हुने गर्दछन्, आम जनताभन्दा बलिया हुने गर्दछन्। त्यसै कारण उनीहरूले मानव अधिकारको हनन गर्दछन्। तपाईहरू यसरी हननकारीहरूका विरुद्ध पीडितहरूको पक्षमा उभिनु भएको छ।
उभिएर आउनुभएको छ र तपाईँहरूले पीडितहरूलाई न्याय दिलाउने प्रयास गर्नुभएको छ। त्योभन्दा बढी मानव अधिकार सम्बन्धी सचेतना कार्यक्रम र मानव अधिकारको उल्लङ्घन हुन नदिने, कसैलाई पनि मानव अधिकार उल्लङ्घन भएर पीडित हुन पर्ने स्थिति नआओस् भनेर त्यसको रखबारी गर्ने काम पनि तपाईँहरूले गरिरहनु भएको छ। म तपाईँहरूको प्रशंसा गर्न चाहन्छु, तपाईँहरूको कामको प्रशंसा गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो भोलिन्टरीली तपाईँहरू गरिरहनु भएको छ। कुनै न देशभित्र कसैले तपाईँहरूलाई तनखा दिन्छ, न बाहिर कसैले तनखा दिन्छ। बिना तनखा मानव जातिको सेवाका लागि तपाईँहरू काम गर्नुहुन्छ। अहिले तपाईँहरूको संस्थाको स्थापनाको करिब 23 वर्ष भयो क्या यस स्थापना, यस संस्था 24 वर्ष भयो र यी 24 वर्ष तपाईँहरूका ज्यादै अप्ठ्यारो परिस्थितिमा गठन भएर अप्ठ्यारो परिस्थितिसँग जुधेर अब तपाईँहरू अनुभवी पनि हुनुभएको छ र परिस्थितिहरूको कसरी सामना गर्ने भन्ने कुरा पनि बुझ्नुभएको छ र तपाईँहरूले त्यस्ता अत्यन्त विकट स्थितिलाई पनि सामना गर्नुभएको छ। तपाईँहरूको संस्थाको स्थापना जति बेला भयो तपाईँहरू मानव अधिकारका लागि लड्ने भनेर प्रतिबद्धताका साथ, सङ्कल्पका साथ जति बेला अगाडि बढ्नुभयो त्यो समय सहज थिएन। 24 वर्ष अगाडिको समय सहज थिएन। मानव अधिकारको सम्बन्धमा बोल्नु भनेको त्यस बेला या त राज्यको विरुद्धमा बोल्नु भन्ने बुझिन्थ्यो, या त विद्रोहीको विपक्षमा बोलेको भन्ने बुझिन्थ्यो। विद्रोहीका विपक्षमा बोल्नु पनि खतरनाक थियो, राज्यका विपक्षमा बोल्नु पनि खतरनाक थियो। जसो गर्दा पनि जे बुझे पनि यिनीहरू विद्रोहीका विरुद्ध बोलिराखेका छन् भन्ने बुझ्यो भने पनि त्यताबाट पनि खतरा, अनि यिनीहरू राज्यको विरुद्ध बोलिराखेका छन् भन्ने बुझ्यो भने त्यता पनि खतरा। कसैले पनि आफ्नो तर्फ बुझिदियो भन्ने त पीडितले मात्रै हो। पीडित चाहिँ पीडकहरू पीडित हुँदैनन्। त्यसकारण पीडितहरूको आवाज चाहिँ दबाएको हुन्छ, उनीहरू अलिक निरीह हुन्छन्, उनीहरू अशक्त हुन्छन्। त्यस अवस्थामा त्यसै भएको हुनाले तपाईँहरूको यो संस्था चाहियो भन्ने तपाईँहरूले अनुभूत गर्नुभएको हुनुपर्छ। त्यस्तो अवस्थामा तपाईँहरू अगाडि बढ्नुभयो र आजको बिन्दुमा आइपुग्नु भएको छ। अन्तर्राष्ट्रिय मानवाधिकारको घोषणापत्र जारी भएको 75 वर्ष पुरा भएको छ। अस्ति डिसेम्बर 10मा, गएको डिसेम्बर 10मा। यी 75 वर्षहरू वास्तवमा युगान्तकारी 75 वर्षहरू रहेका छन्। ठुलो परिवर्तनका 75 वर्षहरू रहेका छन्। वैयक्तिक हिसाबले मानवाधिकारको प्रश्न मात्रै होइन, राज्यका हिसाबले राज्यका अधिकार, स्वतन्त्र हुन पाउने अधिकारसम्मका कुराहरू त्यसपछि ज्यादै व्यापक रूपमा अगाडि बढे। मानवाधिकारका प्रश्नहरू व्यापक रूपमा अगाडि बढे र विभिन्न राज्यले जे जसो भए पनि त्यसलाई विभिन्न राष्ट्रहरूले पक्ष भएर तिनीहरूमा सही गर्दै जानु पर्यो। मानवाधिकारप्रतिको प्रतिबद्धता जनाउँदै जानु पर्यो र अनिच्छापूर्वक भए पनि त्यसलाई कार्यान्वयन गर्दै जानु पर्यो। हाम्रो देशमा त नभनौँ, त्यस बेला राणा शासन थियो। राणा शासनको अन्तिम बेला थियो। त्यस्तो बेलामा संयुक्त राष्ट्रसङ्घले मानवाधिकार घोषणापत्र जारी गरेको थियो, जसलाई हामी विश्वव्यापी रूपमा विश्व मानवाधिकार घोषणापत्र भन्छौँ। त्यस यता परिस्थितिमा ठुलो परिवर्तन आएको छ। मैले भने हामी त राणा शासनको अन्धकार युगमा थियौँ, आज लोकतान्त्रिक गणतन्त्रको जमानामा छौँ। परिवर्तन आएको छ, उपलब्धिहरू भएका छन्, सफलताहरू प्राप्त भएका छन्। व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन आएको छ।
राणाकालमा यसो गर्न पाइन्थ्यो र? हामी यसरी बस्न पाउँथ्यौँ र? पञ्चायतकालमा यसरी बस्न पाइन्थ्यो र? यसरी बस्ने स्थिति त अस्ति भर्खर राजा ज्ञानेन्द्रले शासन हातमा लिएका बेला, यो त 2 दशक मात्रै अगाडिको कुरा हो नि त। शासन हातमा लिएर राजनीतिक दलहरूमाथि प्रतिबन्ध नमाने पनि, प्रतिबन्ध त लगाएको थियो, नेताहरू हाउस एरेस्टमा थिए या जेलमा थिए। पार्टीहरू प्रतिबन्ध नबनिए पनि प्रतिबन्धितै अवस्थामा पुगेका थिए। त्यो अवस्था त अस्तिसम्म हामीले भोग्यौँ। तर पनि आजको बढ्दो जनजागरण र जनताको प्रतिरोध र प्रतिरोधमा पनि सङ्गठित प्रतिरोध, मानव अधिकारको उल्लङ्घनका विरुद्ध तपाईँहरूको जस्ता संस्थाहरू मानव अधिकारका निम्ति सङ्गठित भएर प्रतिरोध गर्ने कुराका लागि उभिए। मैले अघि त्यहाँ झोलामा हेरेँ, 50 वर्ष सँगसँगै we are working together since last 50 years. I would like to thank the European Union and Madam Ambassador, who is present right here, for solidarity with the Nepali human rights defenders. म धन्यवाद भन्न चाहन्छु उहाँलाई र उहाँको युरोपियन सङ्गठनलाई, जो सँगसँगै मानवाधिकारका निम्ति पनि काम गरिराखेको छ। यस बीचमा हामीले ठुलो उपलब्धि गरेका छौँ। राष्ट्रिय मानवाधिकार आयोगको गठन गरेका छौँ। एउटा मानवाधिकारकै क्षेत्रमा काम गर्ने स्वतन्त्र स्वायत्त खालको र शक्तिशाली संस्था, कसैको नियन्त्रण निर्देशनमा होइन, आफू स्वतन्त्र स्वायत्त ढङ्गले काम गर्न पाउने गरी त्यसरी काम गर्ने एउटा मानवाधिकार संस्था, जसलाई इन्टरनेसनल रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि मान्यता प्राप्त छ। र आयोगले त्यहाँ पनि मानिसै हुन्छन्, कहिले कहिले गति कम हुनसक्छ, कहिले कहिले गति तीव्र हुनसक्छ, कहिले कहिले अलिक पोलिटिकल झुकावले गर्दाखेरि आवाज कम हुनसक्छ, कहिले कहिले निष्पक्ष हुनसक्छ, कहिले कहिले तुलनात्मक रूपमा कम निष्पक्ष वा निष्पक्ष भएर बोल्न आँट नगर्ने खालको स्थिति हुनसक्छ। ती मानवीय कमजोरीहरू हुनसक्लान्, तर परिपक्वता हासिल हुँदैछ र मानवाधिकार आयोगले भनेको राष्ट्रिय मानवाधिकार आयोगले राम्रो काम गरिराखेको छ अहिले मानवाधिकार रक्षाको सन्दर्भमा र उल्लङ्घन भएका कुराहरूको सन्दर्भमा, विरोधको सन्दर्भमा र सरकारलाई सुझावहरू दिने सन्दर्भमा, निर्देश गर्ने सन्दर्भमा म राष्ट्रिय मानवाधिकार आयोगलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ। यसरी आज हामीसँग अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारका लागि लड्ने, सहकार्य गर्ने संस्थाहरू छन्। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार, संयुक्त राष्ट्रसङ्घको बडापत्र छ, मानवाधिकारको विश्वव्यापी घोषणापत्र छ। हामी आफैसँग मानवाधिकारको चेतना छ, जसले गर्दाखेरि हामी आफ्नै देशमा आफैले एलायन्स, विभिन्न व्यक्तिहरू, विभिन्न मानवाधिकार सम्बन्धी संस्थाहरूलाई समेटेर एलायन्स नेपालमा बनेको छ, तपाईँहरूले बनाउनु भएको छ। म यी कुराहरूलाई धेरै प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सजिलो छैन, अप्ठ्यारो छ। मानवाधिकारको उल्लङ्घनकर्ताहरूले आफ्ना कमी कमजोरी गल्तीहरू लुकाउनका लागि अनेक प्रकारका कुराहरू गर्न सक्दछन्। त्यसबाट तपाईँहरू आफू जसरी निर्भीकताका साथ अगाडि बढ्नुभएको छ, यो अत्यन्तै प्रशंसायोग्य कुरा हो।
म मेरो पार्टीको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु, मानवाधिकार कर्मी साथीहरूलाई भन्न चाहन्छु, मानवाधिकारका रक्षक साथीहरूलाई भन्न चाहन्छु, एउटा कुरो, नेकपा एमालेको नीति राजनीतिक हितहरूका लागि अरू कुनै पनि मानवीय, संवैधानिक, कानुनी प्रावधानहरूलाई उल्लङ्घन गरेर राजनीतिक हित प्राप्त गर्ने, शान्ति खलबल्याएर राजनीतिक हित प्राप्त गर्ने नीतिमा नेकपा एमाले छैन। त्यसकारण हामी तपाईँहरूका स्वाभाविक मित्रहरू हौँ र हामी स्वाभाविक रूपमा मानवाधिकारको पक्षमा छौँ र म तपाईँहरूलाई वचन दिन चाहन्छु, नेकपा एमाले मानवाधिकारको उल्लङ्घन गर्दैन, मानवाधिकार उल्लङ्घनको पक्षमा उभिँदैन, मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई संरक्षण वा प्रोत्साहन गर्दैन, मानवाधिकारको उल्लङ्घन हुनु हुँदैन, गर्न हुँदैन र कसैले गर्छ भने त्यसको विरोध गरिनुपर्दछ र मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई दण्डित गरेर समाजलाई मानवाधिकार उल्लङ्घनबाट मुक्त गर्नुपर्छ भन्ने कुरा मान्छ। त्यसकारण म भन्न चाहन्छु, वी आर अलवेज टुगेदर विथ यु। हामी आफू उल्लङ्घन गर्दैनौँ र तपाईँहरूका प्रयासहरूलाई पनि हाम्रो एकबद्धता छ, हामी साथै रहन्छौँ। नेपालमा तपाईँहरूका जस्ता सङ्गठन र तपाईँहरू जस्ता व्यक्तिहरू जो भोलेन्टरीली आफ्नो सुरक्षालाई समेत अप्ठ्यारोमा राखेर पारेर मानवाधिकार उल्लङ्घनको विरुद्ध र उल्लङ्घन हुन नदिन र भयो भने त्यसका विरुद्ध उभिन तयार हुनुभएको छ, व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि। हामीले साह्रै ज्यादै जटिल अवस्था पार गरेर आयौँ, धेरै जटिल अवस्था पार गरेर आयौँ। एउटा त हिंसात्मक द्वन्द्व भयो, यहाँ हिंसा भयो देशमा। हिंसा किन भयो, केका लागि भयो, त्यसको पुष्टि कसैले गर्न सकेका छैन। जनताले आवाज राख्न पाएन, बोल्न पाएन, बोलेर कुरा गर्न, आफ्ना कुराहरू राख्न पाएन, आफ्ना हितहरू राख्न पाएन भन्ने अवस्था थिएन। संविधानले बोल्ने अधिकार दिएको थियो, सङ्गठित हुने अधिकार दिएको थियो र आफ्ना कुरा राख्ने अधिकार दिएको थियो। हिंसा किन गर्न पर्यो, त्यो पुष्टि अहिलेसम्म कसैले गर्न सकेका छैन। अनि हिंसा भयो, त्यहाँ शान्तिपूर्ण ढङ्गले परिवर्तन पनि गर्न सकिने, परिवर्तन पनि ल्याउन सकिने, सरकारमा पुग्न सकिने, सरकारमा पुगेर आफ्ना नीति देशको पक्षमा, जनताको पक्षमा बनाउन सकिने अवस्था थियो। संविधानले शान्तिपूर्ण बाटाहरू बन्द गरेको थिएन, संवैधानिक हिसाबले नै बाटाहरू उपलब्ध थिए। त्यस्तोमा हिंसा रहर हुन सक्दैन, लहर हुन सक्दैन। हिंसा भयो। यो कुनै राणा शासन थिएन, कुनै पञ्चायती तानाशाही थिएन, सङ्गठन गर्न नपाइने, बोल्न नपाइने, विचार व्यक्त गर्न नपाइने अवस्था थिएन। अनि फेरि हिंसा किन गर्नु पर्यो? अलिक पछि हिंसा बिसाएर फेरि आउन पर्यो। बिसाएर आउँदाखेरि त्यही प्रणालीमा आउँदा 63 सालमा हिंसा सुरु गरेको मिति 52 सालको भन्दा 63 सालमा आइपुग्दा केमा फरक परेको थियो? के कारणले त्यही व्यवस्थामा, त्यही प्रणालीमा 63 मा आइयो, त्यही संसदमा नलडिकन हिस्सा लिइयो, सरकारमा चुनाव नलडिकन पुगियो अनि हिंसा छोडियो? के भएर? किन? त्यति थियो त्यसको उद्देश्य। पार्लियामेन्टमा अच्छा खासा सिट सङ्ख्या र सरकारमा अच्छा खासा हिस्सा
अरू त केही पनि त्यसले प्राप्त गरेको देखिँदैन। भने हिंसा किन गरेको थियो अहिलेसम्म पुष्टि छैन। तर 17,000 मान्छे मारिए। मानव अधिकारको भयावह उल्लङ्घन भयो। मारिने 17,000 को कुरा बेग्लै हो। धेरै घाइते भए, अशक्त अपाङ्ग भए, अहिले शरीरमा गोली बोकेर हिँडेका छन्, अहिले व्हील चेयरमा हिँडेका छन्, व्हील चेयरमा पनि हिँड्न नसकेर बिस्तारा परेका छन्, कोही वर्षौँसम्म बिस्तारा परेर मर्नुपर्ने अवस्था बन्यो। हिंसाको मात्रै कुरा होइन, आतङ्क बेग्लै खालको थियो। त्यो आतङ्क मान्छे गाउँमा बस्न सकेन, सदरमुकाम गयो, सदरमुकाममा बस्न सकेन, राजधानी आयो, राजधानीमा बस्न सकेन, विदेश पलायन भयो। विदेश पलायन हुने कुराको अभियान त्यहाँबाट लस्कर सुरु, बसाइँ जानेको लस्कर त्यहीँबाट सुरु भयो। सबभन्दा बढी भयावह हिंसा, कसरी मानिसको हत्या भयो त्यो कल्पना गर्न नसकिने गरी। राज्यतर्फबाट हिंसा नियन्त्रणका नाउँमा उसै गरी बेथितिसँग पनि दमन भयो। मानव अधिकारका उल्लङ्घन त्यहाँबाट पनि भयो। त्यसो भएर राज्य जोगाउने नाउँमा वा जनयुद्ध चलाएर सत्ता कब्जा गर्ने नाउँमा चाहिएको त सत्ता रहेछ, जम्मा जम्मी सत्ता रहेछ, सरकार रहेछ, सांसद रहेछ, चाहिएको त प्रधानमन्त्री नरहेछ अरूभन्दा पनि। अनि त्यतिका लागि यत्रो मान्छे मर्नुपर्ने त्यो अवस्था हामीले पार गरेर आयौँ। त्यसकारण एउटा कुरा के हो भने हामी जहाँको तहीँ छौँ होइन, तपाईँहरूका आवाजले, नेपाली जनताका शान्तिप्रिय जनताका आवाजले, नेपाली जनताको शान्तिको चाहनाले भाइलेन्स खत्तम गर्यो। अरू कसैले गरे होइन। नेपाली जनताको शान्तिको चाहनाले हिंसा अन्त्य गर्यो। नेपाली जनताको शान्तिको चाहनाले मानवाधिकार उल्लङ्घनको डरलाग्दो सिलसिलालाई अन्त गर्यो। त्यसकारण जनताले गर्न सक्छ। जनता यो कलेक्टिभ नाउन, देशभरिको जनता, त्यसको केही हिस्सा तपाईँहरू, एउटा हिस्सा तपाईँहरू जसले मानवाधिकारको क्षेत्रमा आवाज उठाउनु भएको छ र यसको अगुवाई गर्नुपर्छ शान्ति पुनर्स्थापनाका लागि। आज ट्रान्जिसनल जस्टिसको कुरा चलिराखेको छ। ट्रान्जिसनल जस्टिस 18 वर्षसम्म नटुङ्गिएर यत्तिकै पर सारेर बस्नु हुने कुरा हो। पीडितलाई पीडामै राखेर हिंसा मचाउनेहरू सरकारमा गइसके उहिले नै 18 वर्ष अगाडि, शासक भइसके, पीडित जस्ता तस्तै हो। यहाँनिर अघि शेखरजीले भन्नुभयो डेमोक्रेसी नेताहरूलाई आयो, जनतालाई आएन भनेर। डेमोक्रेसी कसलाई आयो हामीले देख्यौँ, तर घाइते अपाङ्गलाई आएन, पीडितलाई आएन, जसले वैधव्यता स्वीकार्नु पर्यो तिनलाई, जसले टुरी हुनु पर्यो तिनलाई, जो घाइते हुनु पर्यो, अपाङ्ग हुनु पर्यो तिनलाई, जो पीडित भएर आफ्नो थात थलो छोडेर भाग्नु पर्यो तिनलाई, जसको सम्पत्ति कब्जा भयो अनधिकृत रूपमा तिनलाई अहिले पनि हामी ट्रान्जिसनल जस्टिसका कुरा, सङ्क्रमणकालीन न्यायका कुरा गरिरहेका छौँ। किन उपलब्ध गराउँदैनौँ? राज्यको तर्फबाट मानवाधिकारको उल्लङ्घन गर्नेहरू, हिंसा मचाउनेहरू पनि आज सरकारमै छन्, विद्रोही भनिनेहरू पनि सरकारमै छन्, दुईटै सरकारमा बसेर शासक भएका छन्। किन मानवाधिकारको इस्यु, किन पीडितहरूले न्याय नपाउने? टाउकामा बम हान्ने र टाउकाको मूल्य तोक्नेहरू सँगै सरकारमा छन् त, मिलेका छन् त। लडाइँ केका लागि? 2 वर्ष प्रधानमन्त्रीका लागि नै रहेछ। अनि सङ्क्रमणकालीन न्याय किन उपलब्ध भइरहेको छैन? हामी भनिरहेका छौँ
हामी जहिले पनि सङ्क्रमणकालीन न्यायलाई सकेसम्म छिटो यथोचित ढङ्गले सकेसम्म छिटो टुङ्ग्याउँ भनिरहेका छौँ। म प्रधानमन्त्री हुँदाखेरि मैले शेरबहादुर देउबाजी प्रचण्डजीलाई पनि भने टुङ्ग्याउँ यो पीडितहरूलाई न्याय दिउँ, दण्डहीनताको अन्त्य गरौँ, मानवाधिकारका गम्भीर उल्लङ्घनका केसहरूमा, त्यस्ता मामलाहरूमा त्यस्ता दोषीहरूलाई, त्यस्ता अपराधकर्मीहरूलाई दण्ड सजाय गरौँ, पीडितलाई न्याय दिउँ, पीडित केन्द्रित बनाऊँ। उहाँहरूलाई जबसम्म चाहिएन टिआरसीको कुरो उठ्दैन, चुपचाप लागेर चल्नुहुन्छ। जब चाहियो भोलि बिहानै, भोलि दिउँसै, भोलि बेलुका, पर्सिसम्ममा यो टुङ्ग्याउँ भन्नुहुन्छ। चाहिएपछि, नचाहिएसम्म 18 वर्ष भयो उहाँहरूले गोल नगर्ने खेलाडीले फुटबल ग्राउन्डमा कहिले कहिले खेलाउँछ नि, यता छकाउँछ, उता छकाउँछ, उता लान्छ, उता लान्छ, कुदाइरहन्छ तर गोल हान्दैन। उहाँहरू त्यस्तै खेलाडी हुनुभएको छ। किन गोल गर्नुहुन्न यस मामलामा? म प्रधानमन्त्री हुँदाखेरि साथ दिनुहोस् म टुङ्ग्याउँछु भने मैले, उहाँहरू किन तयार हुनु भएन? अहिले पनि म भनिरहेको छु, 4वटा बुँदा हामीले भनेका छौँ यो पीडित मैत्री, पीडित केन्द्रित हुनुपर्दछ र पीडितलाई न्याय दिनुपर्दछ। अहिले म देखिराखेको छु इन्टरनेसनल कम्युनिटी पनि टुङ्ग्याउनुपर्छ भनिराखेको सुन्छु। कसरी टुङ्ग्याउने? भिक्टिम सेन्ट्रिक ढङ्गले हो कि होइन त्यो त हुनु पर्ला नि। ट्रान्जिसनल जस्टिस होला नि, इन्जस्टिस त होइन होला नि। ट्रान्जिसनल जस्टिस मस्ट बी ट्रान्जिसनल जस्टिस बट नट इन्जस्टिस। त्यो इन्जस्टिस त हुनु भएन नि, त्यो जस्टिस हुनु पर्यो। ट्रान्जिसनल जस्टिस फर होम? जस्टिस फर भाइलेटर्स अर फर victims? For whom? जस्टिस भिक्टिमले पाउनु पर्दछ, त्यस हिसाबले टुङ्ग्याउनु पर्दछ। अलिअलि हामी माथि सङ्केत गर्न खोजे जस्तो बुझ्छु म, हामी चाहिँ हुन दिइराखेका छैनौँ कि भन्नु। पीडितलाई दमन गरेर, मेरो सहमति छ भनेर दमन गरेर सहमतिमा हस्ताक्षर गराउन पाइँदैन। पीडितमाथि पीडित बसेको खाउमा फेरि खाटो उकाउने अनि पीडितलाई झन् पीडित बनाउने, दबाब दिने, धम्काउने, अहिले पनि धम्काएर तर्साएर बाध्य बनाउन खोजिएको छ। त्यस्तो हुनु हुँदैन। त्यो हिंसा अन्त्य गर्ने तरिका त्यो होइन। हिंसा अन्त्य गर्ने तरिका पहिले ट्रुथ इस्ट्याब्लिस गर्नु पर्यो। मिसिङ पिपुल, गायब भएका मान्छेहरू कहाँ गए, कसले गायब गर्यो, ती कहाँ छन् त? गायबकर्ता को हो? अनि फर्गिभ कसलाई गर्ने? बिर्सिदेऊ, माफी देऊ, फर्गेट, फर्गिभ सबै गरौँला, तर टु होम? कसलाई माफी कसलाई दिने? दोषी नै पत्ता लाग्दैन भने माफी कसलाई दिने? त्यसकारण दोषी पहिले सत्य निरूपण हुनु पर्यो, इस्ट्याब्लिस हुनु पर्यो, तथ्य पत्ता लाग्नु पर्यो र त्यसको उपचार हुनु पर्यो। पीडितको पहिचान हुनु पर्यो। पीडितलाई स्वेच्छाले, अब मारिएका मान्छे फर्किएर त आउँदैनन्, त्यो पीडितहरूले बुझेको छ, तर न्याय त पाउनु पर्यो नि। उल्टै प्रताडित हुनु भएन, त्यति हो। हाम्रो सर्वोच्च अदालतले निर्देश गरेको छ, त्यस निर्देश अनुसार हुनु पर्यो। ह्युमन राइट काउन्सिलले निर्देश गरेको छ, त्यस अनुसार हुनु पर्यो। सबै इन्टरनेसनल कम्युनिटीका लागि एक्सेप्टेड हुनु पर्यो, तर सबैभन्दा बढी भिक्टिमलाई एक्सेप्टेड हुनु पर्यो। पीडामा परेका त भिक्टिम हुन् नि,
भिक्टिमलाई इन्टरनेसनल कम्युनिटी सेकेन्डरी कुरा हो। इन्टरनेसनल कम्युनिटी भिक्टिम होइन, भिक्टिम चाहिँ भिक्टिम हुन्, यहाँका पीडितहरू हुन्। पीडितलाई चित्त बुझ्नु पर्यो, पीडितलाई चित्त बुझाएर समस्याहरू समाधान गर्नु पर्यो। यसमा इन्टरनेसनल स्ट्यान्डर्ड पनि हुनु पर्यो, हाम्रो कोर्टको आदेशको पनि फैसलाको पनि आदेशको पनि पालना हुनु पर्यो। यसरी हामी यसलाई अन्त्य गर्न सक्छौँ ताकि नेपालमा भविष्यमा फेरि कुनै प्रकारको पनि मानवाधिकारको उल्लङ्घन नहोस्। अनर्गल कुरा गरेर, साम्प्रदायिक कुरा गरेर देशलाई पछाडि फर्काउँछौँ भनेर, सामन्तवादतिर देशलाई फर्काउँछौँ भनेर, एउटा जन्मसिद्ध श्रेष्ठताको आधारमा एउटा सामन्ती नाइके हामीलाई चाहियो भन्ने पश्चगामी प्रतिगामी कुराहरू गरेर देशमा अशान्ति मचाउन खोज्ने क्रियाकलापहरू उचित हुनै सक्दैनन्। ती फेरि द्वन्द्व निम्त्याउने खालका कुरा हो। अहिले विभिन्न खालका, कोही साम्प्रदायिक हिसाबले, कोही धर्मका नाउँमा, कोही जातका नाउँमा, कोही पहिचानका नाउँमा, कोही केका नाउँमा यस्ता खालका अनुचित प्रयासहरू भइरहेका छन्। हामी सामाजिक न्याय सहितको, समानता सहितको, समान अधिकार अवसर र समान अवसरमा पुग्ने पहुँच सहितको त्यस्तो प्रणाली र त्यस्तो अभ्यास मार्फत विविधतालाई सम्मान गरेर, विविधतालाई कलहको विषय नबनाएर, असहिष्णुताको विषय नबनाएर, हामी विभिन्न भाषा बोल्छौँ, विभिन्न जातिका मूलबाट आएका छौँ हामी, तर हामी नेपाली हौँ। विविधतामा एकता, सामाजिक सहिष्णुतामा आधारित राष्ट्रिय एकता र हामी एकताबद्ध भएर राष्ट्रलाई शान्तिपूर्ण राष्ट्रको रूपमा, विकासको बाटोमा अगाडि बढेको राष्ट्रको रूपमा, सुशासन भएको राष्ट्रको रूपमा, मानवाधिकारको उल्लङ्घन नहुने राष्ट्रको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। र मैले भन्दै आएको छु, नेपाली जनताको यो एउटा राष्ट्रिय आकाङ्क्षा हो कि समृद्ध नेपाल, सुखी नेपाली, नेपाल समृद्ध होस्, नेपालीहरू सुखी होस्। यो नेसनल डिजायर, यो एस्पिरेसन, यसलाई प्राप्त गर्नका लागि हामी, विविधता हाम्रो यथार्थ हो, वास्तविकता हो। हाम्रा वेशभूषा फरक हुन सक्छन्, भाषा फरक हुन सक्दछ, लवाई खवाई फरक हुन सक्दछ। द्याट्स गुड। यति सानो देशमा यस्तो विविधता छ, यति सांस्कृतिक विविधता छ। यी सबैका बिचमा पारस्परिक सम्मान र सहिष्णुताका साथ हामी एकताबद्ध भएर आफ्नो देशलाई अगाडि बढाउनुपर्छ। त्यसकारण आवेश, उत्तेजना फैलाउने खालका कुराहरू, परस्परमा विद्वेष, घृणा फैलाउने कुराहरू, द्वन्द्वतर्फ उन्मुख भएर द्वन्द्वतर्फ देशलाई धकेल्ने खालका कुनै पनि प्रयासहरू उचित हुन सक्दैनन्। ती सार तत्त्वमा मानव अधिकार विरोधी क्रियाकलापहरू हुन्। तिनले मानव अधिकारको चरम भाइलेन्सको असहज अवस्थातर्फ देशलाई लाने खतरा हुन्छ। त्यसकारण हामीले सुरुमै त्यस्ता कुराहरूलाई अस्वीकार गर्दछौँ। अब हामीले उपलब्धिहरू लिएका छौँ, परिस्थितिमा परिवर्तन आएको छ, तर यसै अवस्थासम्म हामी सन्तुष्ट भएर बस्न सक्दैनौँ। अनेक प्रकारका शक्तिहरू क्रियाशील छन्। यस्तो अवस्थामा हामीले राष्ट्रिय एकतालाई जोगाउने, विविधतालाई हाम्रो सम्पदा सम्पत्ति मानेर राष्ट्रिय एकता जोगाएर पारस्परिक सहिष्णुता र मैत्री भावका साथ, प्रेम भावका साथ अगाडि बढ्न पर्दछ र देशलाई समृद्ध बनाउनुपर्छ। तब मानवाधिकारको रक्षाको ग्यारेन्टी हुन्छ, उल्लङ्घन नहुने कुराको ग्यारेन्टी हुन्छ, किनभने त्यहाँ उल्लङ्घनको आवश्यकतै पर्दैन। त्यो कन्सियसनेसता र त्यो अवस्था, दुईटै कुरा, त्यो जागरण र त्यो अवस्था, दुईटै कुरा हामीले स्थापित गर्नुपर्दछ। तपाईँहरूको यस अभियानले मानवाधिकारको क्षेत्रमा खास गरी सङ्गठितले असङ्गठितलाई, बलियाले कमजोरलाई हेपेर पेलेर
दबाएर मानवाधिकारको उल्लङ्घन गर्ने हो। त्यस स्थितिको अन्त्य गर्नका लागि जनता सचेत हुनुपर्दछ, राज्यलाई पनि खबरदारी गर्नुपर्दछ, अरू देशभित्रका विभिन्न गलत प्रवृत्तिलाई पनि हामीले अस्वीकार र उनीहरूलाई पनि सम्झाउनु पर्दछ। यो गलत तरिका हो र यसरी हामी मानवाधिकारको रक्षा गर्न सक्दछौँ। म तपाईँहरूको यो अधिवेशन फेरि एकपल्ट शुभकामना भन्न चाहन्छु, सफल होस्। र सबै क्षेत्रका साथीहरू आउनुभएको छ, खुसी लाग्यो। मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यहाँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलताको शुभकामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। घरको सम्बन्धमा चाहिँ नि व्यवस्था गर्नुपर्ने भनिकन जेनरल एसेम्ब्लीबाट प्रस्ताव रेस 53-144 त्यस अन्तर्गत चाहिँ यो प्रस्ताव ल्याइयो। यसमा चाहिँ मानवाधिकार रक्षकहरूले गर्नुपर्ने भूमिकाहरू र सरकारले चाहिँ राज्यले के कस्तो सुविधा दिनुपर्छ, कसरी संरक्षण गर्नुपर्छ आदि आदि कुराहरू चाहिँ नि यसमा समावेश भएका थिए। यस्तै गरेर यस अनुसार राष्ट्रिय मानवाधिकार आयोगले पनि 2069 सालमा चाहिँ नि एउटा मानवाधिकार रक्षक सम्बन्धी मार्गनिर्देशिका चाहिँ नि बनाएको छ। यस मार्गनिर्देशिकामा चाहिँ नि धेरै कुराहरू उल्लेख गरेका छन्, जस्तो कि मानवाधिकार रक्षक भन्नाले के कस्तो कस्तो कुराहरू पर्छ, मानवाधिकारको क्षेत्रमा विविध क्षेत्रका मानवाधिकार रक्षक भन्ने कुराहरू बनेको छ र खास गरिकन मानवाधिकार रक्षक भन्नाले चाहिँ हाम्रो निर्देशिकामा चाहिँ परिभाषित गरेको छ। जस्तो कि मानवाधिकार रक्षक भन्नाले व्यक्तिगत रूपमा, समूहमा वा संस्थागत रूपमा मानवाधिकारको संवर्धन, संरक्षण, सम्मान तथा पालना सम्बन्धी काममा संलग्न व्यक्ति सम्झनु पर्दछ। सो शब्दले पूर्णकालीन वा आंशिक रूपमा वैधानिक वा अवैधानिक रूपमा उक्त काममा संलग्न व्यक्तिलाई समेत जनाउँछ भनिकन यस किसिमबाट मानवाधिकार रक्षकको परिभाषा गरिएको छ। त्यसको साथसाथै विविध क्षेत्रका मानव अधिकार रक्षक भनेर पनि परिभाषामा राखिएको छ। त्यसमा मानवाधिकार रक्षक, विविध मानवाधिकार रक्षक भन्नाले मानवाधिकारको विभिन्न क्षेत्रहरू जस्तै बालबालिका, महिला, दलित, आदिवासी, जनजाति, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, वातावरण, अल्पसङ्ख्यक लगायत अन्य विषयगत तथा नागरिक, राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा क्रियाशील अधिकार रक्षकहरूलाई समेत जनाउँछ भनिकन यस किसिमबाट चाहिँ मानवाधिकार रक्षक र विविध क्षेत्रमा मानव अधिकार रक्षक भन्ने कुराहरू चाहिँ हाम्रो राष्ट्रिय मानव अधिकार आयोगबाट निर्देशिका जारी गरिकन त्यसमा चाहिँ उल्लेख भएको अवस्था छ। त्यसमा चाहिँ राष्ट्रको मानव अधिकार जुन रक्षकहरू छ, रक्षकहरूलाई चाहिँ कुन कुन उनको क्वालिटीहरू के हुनुपर्छ, गुणहरू के हुनुपर्छ र उसको सुविधा चाहिँ कसरी पाउनुपर्छ, के हुनुपर्छ भन्ने आदि कुराहरू चाहिँ त्यसमा उल्लेख गरिएका छन्। त्यस्तै गरेर केही 2077 सालमा चाहिँ नेपाल सरकारबाट पनि मानव अधिकार सम्बन्धी चाहिँ नि एउटा आदेश जारी भएको छ। त्यसमा पनि केही व्यवस्थाहरू चाहिँ गरिएका छन्। यसका बावजुद पनि केही कुरा पुगेको छैन, अझ पनि यसमा चाहिँ ऐनै आउनु पर्यो भनिकन चाहिँ नि हाम्रो जुन मानव अधिकार रक्षकहरूबाट चाहिँ कुरा भइराखेको छ, त्यसमा एउटा चाहिँ सरकारबाट ऐनै बनाउनु पर्यो भन्ने कुरा पनि भइरहेको अरे त्यस्ता पनि हामीहरू लागिराखेका छौँ। अब राष्ट्रिय मानव अधिकार आयोगबाट उसमा चाहिँ नि 3वटा चाहिँ राष्ट्र सम्मेलनहरू गरिरहेछ। एउटा 2069 सालमा पनि गर्यो, त्यसपछि 74 सालमा पनि भयो र त्यसपछि गत साल मात्र 79 सालमा पनि चाहिँ नि सम्मेलन भयो। त्यस सम्मेलनमा पनि हामीले एउटा गरेको छौँ, सबैहरू मिलेर चाहिँ एउटा घोषणापत्र, राष्ट्रिय घोषणापत्र चाहिँ नि डिक्लेरेसन चाहिँ बनाएका छौँ। त्यसमा पनि के हुनुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू पनि त्यसमा पनि उल्लेखको छ। त्यो भएअनुसार त्यसमा पनि व्यवस्था भएअनुसार र त्यसमा पनि उल्लेख भएअनुसार चाहिँ हामीले एउटा के पनि गरेका छौँ भनेदेखि ऐनै निर्माण गर्नु पर्यो र राष्ट्रिय मानवाधिकार रक्षक सम्बन्धी चाहिँ नै एउटा ऐनै ल्याउनु पर्छ भन्ने कुरा भएर त्यस्तो पनि हामीहरू लागिरहेका छौँ र त्यसमा छलफल पनि भइरहेछ। त्यो प्रारम्भिक चरणमा छ। हामीले सरकारसँग एउटा सैद्धान्तिक सहमति लिएर राष्ट्रिय मानवाधिकार आयोगमै
संशोधन गर्नुपर्ने भावनाले, त्यसलाई रिप्लेसै गर्नुपर्ने भावनाले जुन कुरा चाहिँ नि 2068 सालमा राष्ट्रिय मानवाधिकार ऐन आएको थियो त्यसलाई चाहिँ परिवर्तन गर्नु पर्यो। किनभने अब त्यसपछि हाम्रो नयाँ वर्तमान संविधान पनि आइरहेछ, त्यस अनुकाल हुने गरेको चाहिँ राष्ट्रिय मानवाधिकार आयोग ऐनमा चाहिँ संशोधन गर्नु पर्यो र त्यसमै मिलाएर यो मानवाधिकार रक्षकहरूको ऐन सम्बन्धी कानुनी व्यवस्था पनि त्यसमा गर्नु पर्यो भनिकन हामीहरू लागिराखेका छौँ र त्यसमा चाहिँ जुन मानवाधिकार रक्षकहरूको सुरक्षाको सम्बन्धी कुराहरू छ त्यसमा पनि समावेश गर्ने गरेर त्यसमा चाहिँ हामीहरू लागिराखेका छौँ। यो प्रारम्भिक चरणमा छ र यहाँहरू सबैसँग पनि सिभिल सोसाइटीहरूसँग पनि त्यस सम्बन्धमा प्रारम्भिक चरणको के कुरा सिद्धिएपछि हामी छलफल गर्नेछौँ। छलफल गरेर के समावेश गर्नुपर्नेछ, के त्यसमा अगाडि बढाएर जानुपर्नेछ भन्ने कुराहरू पनि हामीहरू चाहिँ नि त्यसमा समावेश गरेर अगाडि बढ्नेछौँ र यहाँहरूको पनि सुझावहरू पनि त्यस बेला पनि हामी सङ्कलन गरेर त्यसमा समावेश गरेर जानेछौँ। अब यहाँहरू सबै मानवाधिकार रक्षक र समाजको चाहिँ अभियन्ताहरू हुनुहुन्छ, त्यसमा चाहिँ के छ भने यहाँले गर्नुपर्ने कुराहरू धेरै छन्। यहाँहरूमा धेरै कुरा निहित भएका छन्, यहाँले गर्नुपर्ने कुराहरू छ। हाम्रो समाजमा पहिलेदेखिका रीतिरिवाजहरू जुन एउटा सामाजिक कुरीतिहरू कुप्रथाहरू पनि छन्, त्यसको चाहिँ कसरी र मानवाधिकार रक्षकहरूले त्यसलाई हटाएर जानुपर्ने हो। जुन किनबाट पहिलेदेखि रहेका कुरीति कुप्रथाहरू जस्तो भन्नुपर्छ, हामी छुवाछुतको कुराहरू भए, छाउपडीका कुराहरू भए, दलितका कुराहरू भए, अनि त्यस्तै कारण बोक्सीहरू भन्ने आदि आदि समाजमा चलेका जो बिक्रीहरू छन् यसलाई कसरी हटाउन जाने, कसरी गर्नुपर्छ, जनचेतना कसरी जगाउने भन्ने कुराहरू चाहिँ यहाँहरूमा चाहिँ निहित छ। यहाँहरूले सबैसँगले भेटेर सबैलाई बुझेर सबैसँग छलफल गरेर यी कुराहरूलाई चाहिँ अब कसरी समाजबाट निर्मूल गर्न सकिन्छ भन्नेतर्फ चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्ने छ। यहाँहरू चाहिँ लाग्नुपर्ने छ, यहाँहरू चाहिँ दत्तचित्त भएर चाहिँ यहाँ अघि बढ्नुपर्ने कुराहरू छन्। त्यसै गरेर अहिले फेरि नयाँ नयाँ कुराहरू आइरहेका छन्। अब आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू छ, एआईको कुराहरू छ, त्यस्तै गरेर बिजनेस एन्ड ह्युमन राइटको कुराहरू छ, क्लाइमेट जस्टिसका कुराहरू छन्। यी सबै कुराहरू चाहिँ कसरी हामीले सुदृढ रूपमा अगाडि बढाउन सकिन्छ भनिकन चाहिँ जनचेतना फैलाउनु पर्ने कुराहरू छ। जस्तै ट्रान्जिसनल जस्टिसका कुराहरू पनि भए, यो कुराहरू पनि यहाँहरू लाग्नु भएर सबै भयो भने चाहिँ टुङ्गिनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोग जुन ट्रान्जिसनल जस्टिसको कुरामा छ यो चाँडो टुङ्गिनुपर्छ, सकेसम्म चाँडो टुङ्गिनुपर्छ भन्ने कुरामा दृढ छ र यसमा जुन किसिमबाट ऐनहरू निर्माण भइरहेको छ त्यस सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो 12 बुँदे सुझाव पनि सरकारमा पठाइसकेको छ। यस विषयमा छलफल पनि भएको छ। हुन त पछि संशोधन त्यसमा भएर आउँदाखेरि हामीले दिएका सुझावहरू केही परेनन्, त्यो हाम्रो ठाउँमा छ। तथापि हाम्रो भनाइ के छ भनेदेखि, राष्ट्रिय मानवाधिकारको भनाइ के छ भनेदेखि यो टुङ्गिँदाखेरि भिक्टिम सेन्ट्रिक भएर टुङ्गिनुपर्छ, अर्थात् पीडित मैत्री भएर टुङ्गिनुपर्छ, पीडित केन्द्रित भएर टुङ्गिनुपर्छ। किनभने पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग दृढ छ। त्यस अनुसार चाहिँ बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले सरकारलाई र जुन समिति छ त्यसमा पनि छलफल हुँदाखेरि त्यो सुझावहरू पनि हामीले दिएका छौँ। अब पनि छलफल भएर आयो भने त्यसमा हामी सुझाव दिन्छौँ। अब त्यसमा केही कुराहरू पनि उठेका छन्, जस्तो कि हामीहरू कहाँ भएका मुद्दाहरू राष्ट्रिय मानवाधिकारमा दर्ता भइरहेका पुराना उजुरहरू जति छन् त्यो पहिलेदेखि नै के भइरहेछ भनेदेखि यहाँ राष्ट्रिय मानवाधिकारबाट टुङ्ग्याउनुपर्छ भनिकन पीडितहरूको भनाइअनुसार नै ती बसिरहेको अवस्था छ। तर त्यो ऐनमा चाहिँ के परेको छ भने त्यो सार्न सकिन्छ, कानुन बनाएर सार्न सकिन्छ भन्ने कुराहरू पनि परेका छन्। त्यसमा चाहिँ पहिलेदेखि राष्ट्रिय मानवाधिकार आयोगले र पहिले नै त्यहाँ हामीभन्दा पहिले जो हुनुहुन्थ्यो सदस्यहरू हुनुहुन्थ्यो, अध्यक्षहरू हुनुहुन्थ्यो, उहाँले त्यसलाई चाहिँ पठाउन मिल्दैन, हुइरहनुपर्छ भनिकन राष्ट्रिय मानवाधिकारबाटै टुङ्गिनुपर्छ भन्ने कुरा पनि आइरहेछ। तथापि अहिले सर्वोच्च अदालतबाट पनि केही फैसला भएको छ, कानुन बनाएर पीडितले चाहन्छ भन्ने सार्न पनि सकिन्छ भन्ने कुरा पनि आइरहेको पनि छ। तर त्यस सम्बन्धमा हामी बसेर छलफल गरेर हाम्रो धारणा पहिलेदेखि जुन छ त्यसमा हामी अडिग भएर अगाडि बढ्नेछौँ, लाग्नेछौँ भन्ने कुरा पनि यहाँहरूसम्म राख्न चाहे।
त्यस्तै गरेर बिजनेस एन्ड ह्युमन राइट्सका कुराहरू पनि छन्। त्यसमा चाहिँ नि अब बिजनेस एन्ड ह्युमन राइट्समा जुन किसिमबाट बिजनेस हाउस हुन्छ, त्यहाँ वर्करहरू हुन्छ, कामदारहरू हुन्छ, उनीहरूको चाहिँ अधिकारहरू हनन हुनु भएन। राष्ट्रिय मानव अधिकार त्यसमा चाहिँ दृढ छ, त्यसमा चाहिँ हुनुपर्ने भन्ने छ। जस्तो बिजनेस एन्ड ह्युमन राइट्सका प्रिन्सिपलहरू छन्, प्रोटेक्ट, रेस्पेक्ट एन्ड रेमेडी भन्ने जुन कुराहरू छ, त्यसमा प्रोटेक्ट सरकारले गर्नु पर्यो, रेमेडी जुन रेस्पेक्ट बिजनेस हाउसले पनि जुन किसिमको कानुन हुन्छ उहरू छ रेस्पेक्ट गरेर जानु पर्यो। बिजनेस हाउस रेस्पेक्ट गर्नुपर्छ, त्यो भएन र अरूको कामदारहरूको सबैको त्यहाँ संलग्नहरूको अधिकार हनन हुन गयो भने त्यसमा रेमेडी दिनुपर्छ। त्यसमा रेमेडीको लागि राष्ट्रिय मानव अधिकार पनि लाग्छ। त्यस्तै गरेर सरकारले पनि हेर्नुपर्छ भन्दा यो किसिमबाट अहिलेका जुन किसिमबाट नयाँ नयाँ आयाममा आएका नयाँ नयाँ कुराहरू छन्, इस्युहरू छन्, त्यसमा पनि जुन यहाँहरू हुनुहुन्छ मानव अधिकारका रक्षकहरू हुनुहुन्छ, यहाँले पनि बुझेर त्यसमा सही सल्लाह सही सुझाव दिनुपर्छ ताकि कसैको पनि मानव अधिकारको हनन हुन नपाओस् भन्ने कुराहरू पनि यहाँहरू सबैले चाहिँ अध्ययनशील भएर अघि बढ्नुपर्ने हुन्छ। किनभने हामी सबैले चाहिँ रक्षकज्यूहरूको जुन हुनुहुन्छ सम्मान गर्छौँ, उहाँहरूको मूल्याङ्कन गर्छौँ। यहाँहरूले चाहिँ जनचेतना फैलाएर मानव अधिकारको सबै कसरी रक्षा गर्न सकिन्छ, कसरी उपभोग गर्न सकिन्छ भन्ने कुरामा यहाँहरू लाग्नुहुन्छ र सबैलाई चेतनशील बनाउनु हुन्छ भन्ने कुरामा चाहिँ हामी दृढ छौँ र हामी पनि यसतर्फ चाहिँ हामी लागेर यहाँहरूसँग सहकार्य गरेर अघि बढेर जानेछौँ भन्ने कुरा पनि मैले चाहिँ यहाँहरूसँग राख्न चाहेँ। त्यस्तै गरेर हामीले जुन आप्रवासी कामदारहरू छन्, आप्रवासी कामदारहरू विदेशमा गएर कतिले ज्यान गुमाउनु परिरहेछ। जस्तै यहाँहरू समयको सामु आइरहेछ युक्रेन वारमा, रसियन आर्मीमा गएर कतिहरूले चाहिँ ज्यान गुमाइसक्यो, 10जना कति गुमायो भने त्यस बेला पनि आइसकेको थियो। त्यसमा हामीले पनि हाम्रा जाहेर गऱ्यौँ, हाम्रो चाहिँ नि धारणा जाहेर गऱ्यौँ, सरकारबाट ती पीडितहरूलाई फिर्ता ल्याउनुपर्छ, पहल गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले आफ्नो धारणाहरू राखेका थियौँ र त्यसमा पनि पहल हुनुपर्छ भनेर पनि सरकारलाई चाहिँ हामी गजगजाइरहेका पनि छौँ। त्यसै गरेर विदेशमा चाहिँ आप्रवासी कामदारहरूको लागि त्यहाँ गएर उनीहरूले आफ्नो अधिकारहरू उनीहरूको अधिकार हनन हुन नपाओस् भनिकन त्यस्तोतर्फ हामी लागिराखेका छौँ। हामीले कतारसँग र मलेसियासँग त्यहाँका मानवाधिकार आयोगसँग सहकार्य गरेर हामीले MOU साइन गरेका छौँ ताकि त्यहाँ बसेको कामदारहरूको, हाम्रो आप्रवासी कामदारहरूको अधिकार हननको भएको खण्डमा त्यहाँको आयोग मार्फत हामीले छलफल गरेर त्यहाँ कसरी हाम्रो तर्फबाट कामदारहरूको लागि उनीहरूको अधिकार संरक्षण गर्न सक्छ भनेर उनीहरूलाई हामीले सम्पर्क गरेर त्यसतर्फ हामी अगाडि बढाउने कार्यमा पनि हामीले लागिरहेका छौँ ताकि विश्वमा जहाँसुकै भए पनि नेपालीहरूको लागि आफ्नो मानव अधिकारको हनन हुन नपाओस्, उनीहरू अधिकार पूर्ण रूपमा उपभोग गर्न पाउन् भन्ने कुरातर्फ हामीहरू चाहिँ लागिरहेका छौँ, हामी लागिरहनेछौँ र भन्ने कुरा पहिले यहाँहरूसँग राख्न चाहेँ। र यी सबै कुराहरू भन्दै यहाँहरूलाई पुनः एकचोटि यो कार्यक्रमको पूर्ण सफलताको लागि कामना गर्दै र मानव रक्षकहरू जो यहाँ हुनुहुन्छ भाग लिइरहनु भएको छ उहाँहरूले सबै यसबाट यो कार्यक्रमबाट सक्दो बढी लाभ हासिल गरेर आफ्नो क्षेत्रमा गएर सही रूपमा चाहिँ काम गरेर मानव अधिकारको संरक्षण सम्वर्धन प्रवर्धन गर्न सफल हुनुहोला भन्ने शुभकामना पनि व्यक्त गर्दै र पुनः यस कार्यक्रमको सफलता कामना गर्दै आफ्नो छोटो मन्तव्य यहीँ राख्दै बिदा हुन्छु। धन्यवाद। आयोगका अध्यक्ष र EU का महामहिम राजदूत मानव अधिकार रक्षकहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो यति वास्ट टपिक छ कि यसमा जति भन्यो भने पनि जति बोल्यो भने पनि कमै हुन्छ। प्रमुख अतिथिजीले अलि लामै बोल्नुहुन्छ होला, पक्कै त्यसमा शङ्का त छैन मलाई। अहिले विश्वमा यो मानवाधिकार रक्षकहरूको अत्यन्त अप्ठ्यारो परिस्थितिबाट तपाईहरू हिँडिरहनु भएको छ भनौँ, गुज्रिरहनु भएको छ। त्यो गाजाको कुरा होस्
इजरायल र प्यालेस्टाइनियनको वारको कुरा होस्, त्यो रसिया युक्रेनको वारको कुरा होस्, या अन्य जहाँ पनि भइरहेको छ, त्यो तपाईहरू वाकिफ हुनुहुन्छ, त्यसमा बुझ्नुभएको छ तपाईहरूले। त तपाईहरूले वास्तवमा मानवाधिकार रक्षकको रूपमा नेपालमा जुन गरिरहनु भएको छ त्यो अत्यन्तै सराहनीय छ र यो सम्मेलन चौथो सम्मेलन हुन गइरहेको छ। यसको तपाईहरूलाई पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। हामीले पहिले सुनेको मानव अधिकार भन्ने बित्तिकै नागरिक अधिकार र राजनीतिक अधिकार बाहेक हामी बुझ्दैनथ्यौँ, यो मात्रै सुनिरहन्थ्यौँ। तर अहिले धेरै अधिकारहरू आइसके। आर्थिक अधिकारको कुरा आयो, सामाजिक अधिकारको कुराहरू आयो, अघि धेरै वक्ताहरूले भनिसक्नुभयो, सांस्कृतिक अधिकारका कुराहरू आए। त यो मानव अधिकारको एउटा सिक्काको दुईटै पाटो हो भने पनि हुन्छ। राजनीतिक अधिकार र नागरिक अधिकार बाहेक अन्य अधिकारहरू पनि मानव अधिकार भित्रै पर्छन् भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। र सँगसँगै नेपालको कन्टेक्स्टमा हेर्नुभयो भने अलि कता कता अप्ठ्यारो परिस्थिति लाग्छ मलाई आफैलाई असजिलो हुन्छ। म एउटा राजनीतिक दलको जिम्मेवार व्यक्ति पनि हो। हामी लोकतन्त्र भनेर मलाई लाग्छ हरेक नेताले, राजनीतिक दलका उसले दिनको 10 पटक हामी भन्छौँ होला। त लोकतन्त्र भनेको खाली निर्वाचन, 5-5 वर्षमा आउने निर्वाचन, आवधिक निर्वाचन भन्छौँ त्यसलाई हामी, र सत्तामा जाने खुड्किलो मात्रै हो त? त्यसमा के मानव अधिकारका कुराहरू छैनन्? त्यसमा कानुनी राज्यको कुराहरू छैन? ती कुराहरूलाई हामीहरूले मनन गर्न सकिरहेका छैनौँ। राजनीतिक नेतृत्वमा बस्ने हामीहरू सबैले मनन गर्न सकिरहेको म पाइरहेका छैन। लोकतन्त्र भनेको हाम्रो लागि लोकतन्त्र आएको छ, नेताहरूको लागि लोकतन्त्र आएको छ, तर जनताको लागि, नागरिकको लागि लोकतन्त्र आएको छैन भन्ने मैले चाहिँ नै ठहर गरेको छु। मानव अधिकार भन्ने बित्तिकै तपाईको अन्य कुराहरू हामीहरूले हेर्दाखेरि कानुनी शासन, मानव अधिकार र लोकतन्त्र, यो लोकतन्त्रमा कानुनी शासन र मानव अधिकार भएन भने त लोकतन्त्र हुँदैन नि। त्यो कुरालाई हामीहरूले नागरिक तहसम्म पनि बुझाउनु पर्नेछ। सबभन्दा पहिले त हामीले आफै पनि बुझ्नु पर्नेछ। र यसै क्रममा नेपालको कन्टेक्स्टमा हेर्दाखेरि दण्डहीनता अत्यन्त बढेर गएको छ। कानुनी राज्यको त कानुनी शासन भनौँ, राज्य भनौँ, खिल्ली उडाइरहेको छ। मानव अधिकार आयोगका अध्यक्षज्यू यही हुनुहुन्छ। उहाँहरूले दिएका निर्देशनहरू सरकारले पालना गर्नु पर्दैन, गरेकै छैन। त्यस्तो अवस्थाबाट हामी जाँदैछौँ। त्यसकारण दण्डहीनतालाई हामीहरूले प्रश्रय दिन थाल्यौँ र प्रश्रय दिइरहेका छौँ। त्यो दण्डहीनताबाट तपाईको कानुनी राज्यको खिल्ली उडिरहेको छ र त्यसले मानव अधिकार हनन भइरहेको छ भन्ने कुरामा दुई मत छैन। अहिले संक्रमणकालीन न्यायको कुरा आइरहेको छ। अहिले भर्खरै पनि मानव अधिकार आयोगको अध्यक्षले पनि भन्नुभयो, संक्रमणकालीन न्याय हामीहरूले संविधानमा 6 महिनाभित्र पुरा कम्प्लिट गर्छौँ भनेर भन्यो।
त्यस्तो 6 महिना कतिवटा बितिसक्यो, सकेनौँ हामीले गर्न। अप्ठ्यारा छन्, गाह्रा होलान्, तर त्यो गाह्रो छ भन्दैमा हामीहरूले पीडितलाई न्याय दिन सकेनौँ भने त्यो सङ्क्रमणकालीन न्याय जुन हामी बनाउँदैछौँ भने टिआरसी भन्छौँ हामी, सत्य निरूपण तथा मेलमिलाप आयोग, जुन अब एसओटीको पार्लियामेन्टमा संसदमा जान्छ, त्यसले के मेसेज हामीहरूलाई दिन्छ? यसमा हामीहरूले बुझ्न जरुरी छ, राजनीति गर्ने राजनीतिक दलका नेताहरू सबै हामीहरूले बुझ्न के जरुरी छ भने सङ्क्रमणकालीन न्यायलाई कुनै राजनीतिक लेनदेनको मुद्दा चाहिँ नै नबनाइयोस्। त्यो अत्यन्त गम्भीर विषय छ, यसलाई मुद्दा बनाउन हुँदैन, नम्बर 1। नम्बर 2, यो विषयमा तपाईँ हामीहरूको सुप्रिम कोर्टले के डाइरेक्टिभ्सहरू, सर्वोच्च अदालतले डाइरेक्टिभ्स निर्देशन हामीहरूलाई दिएको छ। मानव अधिकार आयोगले पनि हामीहरूलाई केही दिएका छन् निर्देशनहरू। ह्युमन राइट्स कमिसनले का बेसिक मिनिमम कुराहरूलाई हामीहरूले एक्सेप्ट गर्नुपर्ने छ र पीडितहरूलाई मार्का पर्ने गरी कुनै पनि हालतमा यो सत्य निरूपण तथा मेलमिलाप आयोग भन्नुहोस्, यो माने लाई जुन विधान माने न्याय बनाउँदैछौँ हामी, कानुन बनाउँदैछौँ, सङ्क्रमणकालीन न्याय कानुन बनाउँदैछौँ हामी, त्यो पीडित पक्ष हुनुपर्छ भन्ने मान्यता राखेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता। यसमा कुनै पनि किसिमको कमी कमजोरी हामीहरूले गर्यौँ भने हामीहरूले यहाँ बनाउला, संसदले पास गर्ला, बहुमतको आधारमा पास होला या सहमतिको आधारमा पास होला, तर त्यो अन्तर्राष्ट्रिय समुदायले त्यसलाई एक्सेप्ट गरेन भने हामी कहीँको रहँदैन। त्यसकारण यो सङ्क्रमणकालीन न्याय पीडित मैत्री हुनुपर्छ भन्ने कुरा दुईमत छैन र सँगसँगै जुन डाइरेक्टिभ्स हामीहरूलाई सुप्रिम कोर्टले दिएको छ, मानव अधिकार आयोगले दिएको छ, ती डाइरेक्टिभ्सहरूलाई मध्यनजर गरिकन मात्रै हामीहरूले गर्न सक्नुपर्छ भन्दै म फेरि एकपटक तपाईँहरूको यो सम्मेलनलाई शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद। जाने